तिमीलाई म चाँडै बिहे गरेर लान्छु। तिमीले के विचार छ भन त? किन यति हतार? यति चाँडै हो, म त यति चाँडै बिहे गर्दिनँ। अझ इन्जोय गर्ने फुल्ली हतार त भइहाल्छ। बाँदरले जस्तो घुमेर हुन्छ तिमीलाई चल्छ। बिहे गरेर चाँडै घरबार गरिन्छ। किन हिँडो छैन? सधैँ गरी यस्तरी बसेर हुन्छ। अनि बिहे गरेको टाइममै राम्रो हुन्छ बसेर। होस्, मेरो लाइफको मेरो खुसी हो नि यार। जसरी जिए पनि होइन, म त कसैको आमा बन्नुवाला छैन। किन त्यस्तो? किन किन जेरा भयो किन चाहियो? अब हामी यस्तरी बसेर हुँदैन। अब घरबार जोड्नुपर्छ चाँडेन। अनि अब बिहे गर्नुपर्छ। अनि सोच्नुपर्छ, पछि कुरा सोच्नुपर्छ। हामीहरूले अहिले कुरा सोचेर हुँदैन नि। यस्तो आबा घुमेर हुन्छ त बाह्र जस्तै? गर्ने मन छ भने गर्दा हुन्छ। म जस्तो हजारौँ केटी पाउँछु, सो त्यही भएर म त गर्दिनँ। हो, मेरो लाइफ हो, मेरो खुसी हो नि। म जसरी जिउँ जे गरौँ होइन, घुमौँ किन मतलब? अनि बाह्र जस्तै घुमेर चल्छ त जिन्दै भने? चलिरहेछ त, चल्दैछ। आबा केटा जस्तै घुमेर, आबा र केटी उसो जस्तै घुमेर जिउँ चल्छ त? मेरो पनि धेरै सपनाहरू छ। मेरो पनि छ त। त्यही भएर किन हतार गरेको? गर्ने मन छ भने गर्दा हुन्छ। नरिसाउन, कति रिसाएको? सपना त मेरो पनि त छ त। सँगै बसेर कुरा गरौँ न, हुँदैन होला? त्यसलाई हामी लागौँ नि तपाईँ है। कहिले नसम्झिन मान्छे सम्झ त आज आज जानुपर्छ न जानुपर्छ आज। म त बोल्दैन यहीँ, रिसाइदिन्छु नि बस्नुहुन्छ। अब अनि आज कहाँबाट सम्झेको त? किन बोलाएको मलाई? स्पेसल छ कि? खास गरी भन्यो भने फोनबाट बोलाएको नि। स्पेसल कस्तो कुरा चाहियो स्पेसल म हुँदा हुँदै? त्यही त आज धेरै समयपछि सम्झ्यौ, त्यही भएर याद पाएन नि। त्यही भएर म तिमीलाई आज एउटा चिज दिन्छु ल। के कुरा? यत्तिको लागि पनि स्पेसल भन्छ यस्तो कुरालाई नि? यत्तिले पुगेन त्यस्तो पो रहेछ। मसँग बिहे गर्दैन भनेको, इन्जोय गर्छु भन्थे।
ठिकै रहेछ क्या, इन्जोय गरिरहेछ, गर गर राम्रोसँग इन्जोय गर। ओ इन्जोय कसरी गर्नुपर्छ भने तँलाई म सिकाउँछु, हेर्दै जा, मसँग नाटक गरेर कति दिन बस्लास, हेर्दै जा, तँलाई के गर्नुपर्छ भने त्यो मलाई थाहा छ सब कुरा। तेरो त्यो छ नि चरित्र हिम, त्यो त मैले तोड्न सक्छु, हेर्दै जा। यस कारण त मलाई बिहे गर्दैन भनेर रहेछ नि त, लायो मलाई, ठिक छ। अरू के छ भन्न, ओए के भयो, त्यो तिम्रो गर्लफ्रेन्ड होइन, कहाँ छ त्यो? त्यसले त मसँग मायाको नाटक गर्थ्यो, आज पनि देखेँ यार, अस्ति पनि देखेँ कि, आज पनि देखेँ कि, यो के यो के अचम्म हो यार, दिउँसै जङ्गलमा यस्तो चरित्र मलाई भनेको रहेछ बिहे गर्दैन भनेको कारण यही रहेछ कि यार। अब देखिस् नि, तैँले पनि देखिस् नि, तँलाई मैले देखाउँछु भनेको थिएँ, आफ्नो देखिहालिस्, देखिस् नि, देखेँ यार, त्यो केटालाई पनि हेर्न, हाम्रै साथी हो केटा, फेरि अब के भन्नु, त्यसलाई लाज लाग्दैन र अर्को गर्लफ्रेन्ड त्यस्तो गर्न, त्यसरी त मसँग बिहे गर्दैन भने भने उसले यार, बिहे गरिदिनु तँसँग, अरे इन्जोय गर्ने हो फुल्ली, अरे यसले त दिउँसो दिउँसो जङ्गल नै पुरै यस्तो गराएछ यार, जङ्गलको चरित्र नै हरण गराएछ यार। रावणले सीतालाई हरण गरेको सुनेको थिएँ, तर यसले त जङ्गल नै पुरै हरण गराउने भयो यार, छ्यात। केटी पनि त्यस्तै छ, त्यति मसँग मायाको नाटक पो गरिरहेको रहेछ नि त यार, त्यो पनि बुझियो राम्रोसँग। अब के गर्ने केटा, तँ टेन्सन नले न, के गर्नुपर्छ त्यो मलाई थाहा छ, त्यसलाई के गर्नुपर्छ र कस्तो गर्नुपर्छ भने तल आउनु पर्छ, टेन्सन नगर्नु यार। साथी कफिल हाम्रो साथी, त्यसलाई पनि ज्ञान पर्छ नि, त्यो हामीले गर्नुपर्छ, मायाको नाटक गरेर रहेछ नि त, उसलाई पनि माया गर्ने, मलाई पनि माया गर्ने, सबैले हाइट थ्री अब पक्का रिलिज हुनुभयो, अब के धेरै कुरा गर्ने, लागौँ हो। मेरो गर्लफ्रेन्ड हो, म चाहिँ गरौँ, तिमीहरूको दा गर्लफ्रेन्ड, वास्तविक कहानी के हो भन्दै केटा, वास्तविक कहानी म कसरी भन्नु यार, होइन मैले के देखिरहेको छु, ए घरि उसो देख्छु यार, घरि उसो गरेको छु, मलाई त यो रतन त भएको क्या हो यार, के भनिस् तपाईँले, म साथको कुरा भन्दैछु त यार, त्यो केटलाई पहिले उसो देख्छु, पहिले तसको देख्छु, म त 15 नम्बरमा परिन्छ भाइ यार, म त 15 नम्बरमा परिन्छ, 15 नम्बरमा परिन्छ, के भन्छ भन्ने, म एकदम राइट भन्दैछु यताले, बिचमा हिरो भन्छ, अरूको गर्लफ्रेन्डसँग पुरै मोज मस्ती गरिरहेको छ, अरूको गर्लफ्रेन्डलाई मैले धेरै ठाउँमा देखिरहेको छु, बुझिस् कहाँ कहाँ देखिस्, मलाई भन्दैछु मैले, त्यो केटी तेरो पनि होइन, तेरो पनि होइन, अब त्यो मेरो, म गरेर इन्जोय गर्छु, मलाई कुरा छ अनि हाई फुटे गवार बिटे, अब त मेरो होस्, मलाई मैले धेरै छुट्टी भन्दैछु, मैले पनि तपाईँ सालाहरू तिमीहरूको सेकेन्ड ह्यान्डमा भागिसक्यो, उहाँ के अब के गर्ने केटा, ल तँ टेन्सन नले न, के गर्नुपर्छ त्यो मलाई थाहा छ, त्यसलाई के गर्नुपर्छ र कस्तो गर्नुपर्छ भने तल आउनु पर्छ, त्यो मलाई थाहा छ, टेन्सन नगर्नु यार। ऊ साथी कफिल हाम्रो साथी, त्यसलाई पनि ज्ञान पर्छ नि, त्यो हामीले गर्नुपर्छ, अब
मायाको नाटक गरेर रहेछ नि त, उलाई पनि माया गर्ने मलाई पनि माया गर्ने हैन। सुन, सुन के भन्छ मैले म एकदम राइट भन्दै छु भाइ फुटे गवार लुटे अब त मेरो होस् अनि सधैँभरि यसरी बसेर हुन्छ अनि बिहे गर्दा टाइममै राम्रो हुन्छ बसिनु होस् मेरो लाइफको मेरो खुसी हो नि यार जसरी जिए पनि होइन म त कसैको आमा बन्नेवाला छैन किन त्यस्तो किन किन जेलाभरि किन चाहियो म चलिरहेछ भनिरहेको छु त कति पठाउनु तिमीलाई चाँडै बिहे गरेर लानु प्लान छ मेरो के भन्छ तिमी के भन्छ यति चाँडै कस्तो मेरो कोही त्यस्तो भयो भने त तपाईँ पनि तपाईँको मिट हुनुपर्छ हो